उत्तराखण्डमा गएको पहिरोमा बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि सहयोग गर्न परराष्ट्र मन्त्रीले गरे भारतीय पक्षलाई आग्रह। कान्तिपुर समाचारमा आज 17 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही गरी प्रधानमन्त्रीको आश्वासन। समयमै उद्धार नहुँदा रुकुम पूर्वमा एक सुत्केरी र नवजात शिशुको मृत्यु भएको समाचार पनि हामीसँग हुनेछ। यस्तै पछिल्लो समयमा देशमा सार्वजनिक भइरहेका भ्रष्टाचार र अनियमितताका विषयमा सत्तारूढ नेपाली कांग्रेस किन मौन? सहकर्मी पर्वतराज घिमिरेको रिपोर्ट। सरकारले भोलिदेखि अनलाइन मार्फत नै चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्ने। शनिबारको स्वास्थ्य सल्लाहमा शिशुलाई स्तनपान गराउँदा हुने फाइदा। अनि आज हामी तपाईलाई लैजानेछौँ ललितपुरको बिशङ्कु नारायण मन्दिरको भ्रमणमा। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरेबियामा शान्ति सम्मेलन र खेलकुदमा नेपाली राष्ट्रिय महिला क्रिकेट टिममा ब्याटिङ प्रशिक्षक काठमाडौँमा। नमस्कार, अब मुख्य समाचार। सुन तस्करी प्रकरणमा सरकार र प्रमुख प्रतिपक्षी बीचको प्रतिशोधले संसद निष्प्रभावी। अवरोध हटाउन छलफल नै भएन। अधिवेशन लम्ब्याउनुको औचित्यमय प्रश्न। माओवादीमा प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न केन्द्रीय सदस्यहरूको दबाव। सत्तालाई प्राथमिकता दिँदा निराशा बढेको गुनासो। अध्यक्षको निर्णयमा भने सबै मौन। आयातित वस्तुको गुणस्तर परीक्षणमा सरकारको बेवास्ता। क्वारेन्टिन र गुणस्तर प्रमाणीकरण कार्यालय गाभ्ने घोषणा कार्यान्वयन भएन। बजेट अभावको बहाना। पाकिस्तानी पूर्व प्रधानमन्त्री खान भ्रष्टाचार मुद्दामा दोषी ठहर लगतै पक्राउ। इस्लामाबाद अदालतले तोक्यो 3 वर्षको जेल सजाय। फैसला विरुद्ध पीटीआईको पुनरावेदन। र जापान 8 वर्षपछि फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा। नर्वे 3-1 गोलले पराजित। स्विट्जरल्यान्डलाई हराउँदै स्पेन पनि अन्तिम 8मा। परराष्ट्र मन्त्री एनपी साउदले भारत उत्तराखण्डको रुद्रप्रयाग जिल्लामा गएको पहिरोमा परि बेपत्ता नेपाली नागरिकको खोजी तथा उद्धारका लागि भारतीय पक्षसँग आग्रह गरेका छन्। मन्त्री साउदले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई टेलिफोन गरेर पहिरोमा बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि आग्रह गरेका हुन्। जवाफमा भारतीय मुख्यमन्त्री धामीले शनिबार बिहानैदेखि बेपत्ताको खोजीका लागि सुरक्षाकर्मी तथा उद्धारकर्मीहरू खटाइएको जानकारी दिएका थिए। मैले चाहिँ उहाँसँग कुरा गर्दाखेरि केही नेपाली समेत 20 जना जति हराइरहेको भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ। केही मान्छेहरूको लास फेला परेको छ र भूस्खलनबाट चाहिँ कतिपय लासहरू चाहिँ पहिरोभित्र गाभिएको हुन सक्छ। अहिले चाहिँ त्यो के उद्धारको प्रयास भइरहेछ? उद्धारको प्रयास निरन्तर जारी छ। प्रशासन त्यो काममा क्रियाशील छ, सक्रिय छ भनेर चाहिँ मुख्यमन्त्रीजीले बताउनु भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छली गरेर बाहिरिएको क्विन्टल सुन तस्करी प्रकरणले राजनीतिक दलहरूको ज्वरो बढाएको छ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल एमालेले संसद अवरुद्ध गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेका बेला सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि त्यसको जिम्मेवारी दिएको छ। राज्यका 2 संयन्त्रले अनुसन्धान गरिरहेका बेला लगातार यही विषय उठाएर दलहरूले प्रतिशोधको भावना देखाउँदा महत्त्वपूर्ण काम गर्नुपर्ने दायित्व बोकेको संसद निष्प्रभावी भएको छ। अहिले संघीय संसदको बजेट अधिवेशन चलिरहेको छ। यो अधिवेशनको मूल काम बजेट पारित भएसँगै असार अन्तिममा नै सकिएको हो। तर संघीय निजामती, संघीय शिक्षा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संक्रमणकालीन न्याय लगायतका महत्त्वपूर्ण कानुन तत्काल बनाउन आवश्यक भन्दै अधिवेशनलाई लम्ब्याइएको छ। तर निरन्तर फरक विषयमा सदन अवरुद्ध हुँदा कानुन निर्माणको काममा प्रवेश गर्न सकेको छैन। प्रमुख प्रतिपक्षीले सुन तस्करी प्रकरणमा उच्च स्तरीय समितिको अडान कायम राखे पनि सरकारले आवश्यक नभएको भन्दै आएको छ। राजस्व अनुसन्धान विभाग र प्रहरीले अनुसन्धान गरिरहेका बेला अर्को समिति आवश्यक नरहेको सत्तापक्षको जिकिर छ। राजस्व अनुसन्धान विभागले छानबिन गर्ने भनेको चाहिँ राजस्व अनुसन्धानसँग सम्बन्धित विषय मात्रै थियो, राजस्वसँग सम्बन्धित। अब सिआइबीकै दायरामा यो पुगेपछि इन्टरनेसनल ल र क्राइमसँग सम्बन्धित विषय समेत आकर्षित हुन्छ र सिआइबीले छानबिन गर्छ। जहाँसम्म अब प्रमुख प्रतिपक्षले उच्चस्तरीय छानबिन समितिको माग गरेको छ त्यो अहिले आवश्यक र त्यसको औचित्य छैन।
एमाले भने अडानबाट पछि हट्ने मनस्थितिमा छैन। उसले सुन तस्करी प्रकरणमा सरकारकै उच्च पदस्थ व्यक्तिको संलग्नताको आशंका गरिरहेको छ। उच्च स्तरीय समितिले मात्र निष्पक्ष छानबिन गर्न सक्ने एमालेको जिकिर छ। सरकारबाटै हुँदैन भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब यो सिआइबीलाई हामीले दियौँ भनेर अब प्रहरीकै संयन्त्र हामीलाई त्यसमा त विश्वासै छैन, किनभने यसले चाहिँ छान्छ भने छानबिन गर्छ भन्ने विश्वासै छैन। जुन कुरो हामीलाई विश्वास छैन त्यो उहाँहरूले चाहिँ जिम्मा दिउँ भनेर त हामीले मान्ने कुरा आएन नि। त्यसकारण यो संसद अवरोध कायमै रहन्छ। हामीले संशोधन विरोध गर्छौँ र संसद सुचारू गर्नका लागि हामीले सहजीकरण गर्दैनौँ। हाम्रो तर्फबाट विरोधी अवरोधै हुन्छ। सत्तारूढ र विपक्षी दलको अडानकै कारण संघीय संसदका दुवै सदनको काम प्रभावित हुँदा पनि राजनीतिक तहमा गम्भीर छलफलसम्म भएको छैन। राज्यका संयन्त्रले अनुसन्धानको काम गरिरहेकाले प्रतिपक्षले भनेको बाटोमा जान आवश्यक नै नभएको सरकारको तर्क छ। अनुसन्धान कसले गर्छ? जो त्यो अनुसन्धान गर्नमा विज्ञ छ, बुझेको संरचना छ, त्यसले अनुसन्धान गर्ने हो। त्यो कुराहरू चाहिँ अगाडि बढिराखेको छ र अरू तैपनि त्यसमा थप जवाफ दिनुपर्ने, सरकारले स्पष्ट गर्नुपर्ने कुनै कुराहरू छ भने, आश्वस्त हुनुपर्ने कुनै कुराहरू छ भने विपक्षी दलहरूले सरकारले यो सम्बन्धमा चाहिँ भनोस्, बोलोस्, के भइराखेको छ भनेर भन्दाखेरि सरकारले म उत्तर दिन्न, जवाफ दिन्न भन्ने कुरो त छैन नि त। सुन तस्करी प्रकरणलाई लिएर सत्तापक्ष र प्रतिपक्षीको अडानकै कारण सदनले कानुन बनाउने काम अघि बढाउन सकेको छैन, जबकि यो अधिवेशन कानुन बनाउनकै लागि लम्बाइएको हो। तर अवरोध हटाउन न सत्तापक्ष न प्रतिपक्षले नै बीचको बाटो अवलम्बन गर्न सकेका छन्। दुवै पक्ष लचक भएर मध्यमार्गी बाटो पहिल्याउन नसक्ने हो भने अधिवेशन लम्ब्याउनुको औचित्य नरहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। माओवादी केन्द्रीय समिति बैठकमा आज पनि नेताहरूले अध्यक्ष पुष्पकमल दाहालको भूमिकामाथि प्रश्न उठाएका छन्। काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकको चौथो दिन प्रभावशाली नेताहरूले दाहालको भूमिकामाथि प्रश्न गरेका हुन्। उपमहासचिवहरू वर्षमान पुन र जनार्दन शर्माले अध्यक्ष दाहालको अभियान र कामलाई साथ दिए पनि असहयोग गरेको ठानिएको भन्दै असन्तुष्टि जनाए। उपमहासचिव पुनले पार्टीभित्र आफूले अध्यक्षको विकल्प नखोजेको तर नेतृत्वको विकास गर्नुपर्ने पक्ष रहेको बताएका थिए। पार्टीमा जो कोही नेता भ्रष्टाचार प्रकरणमा जोडिएको पाइए छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्ने उनको भनाइ थियो। अर्का उपमहासचिव जनार्दन शर्माले आफूले अध्यक्षलाई कुन मोड र परिस्थितिमा सहयोग गरिएन भन्ने प्रश्न गरेका थिए। अध्यक्ष दाहालले नेताहरूले व्यक्तिगत स्वभावमा खेल्ने गरेको आरोप समेत लगाए। शर्माले पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव पनि राखेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा पार्टी सञ्चालनको विषयलाई लिएर नेतृत्वको आलोचना हुँदै आएको छ। यति मात्र नभएर पदाधिकारीले पार्टी सञ्चालन गर्न नसकेको र यही अवस्था रहे पार्टी नै चल्न नसक्ने भन्दै केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन गरेर प्रतिस्पर्धाबाट नेता चयन गर्नुपर्ने माग गरेका छन्। यस्तै झण्डै 3 दशकदेखि माओवादी केन्द्रको नेतृत्वमा रहेका पुष्पकमल दाहाललाई दबाव परेको छ। संसदको तेस्रो दल भएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। यस हिसाबले हेर्दा उनले पार्टीमा प्रशंसा पाउनुपर्ने हो। तर काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकमा दाहालले चर्को आलोचना खेपिरहनु परेको छ। सरकारको नेतृत्व गरेपछि पार्टी लथालिङ्ग भएको र अब माथि उठ्नै नसक्ने अवस्था आएको भन्दै सदस्यहरूले दाहालको आलोचना गरेका हुन्। नेतृत्वले सधैँ सत्तालाई मात्र प्राथमिकता दिँदा तल्लो तहका कार्यकर्तामा निराशा बढेकाले पार्टी विघटनको अवस्थामा पुग्ने चेतावनी युवा नेताहरूले दिएका छन्। भीमका आन्दोलन एउटा चाहिँ युद्ध, सङ्घर्ष, त्याग, बलिदानबाट आएका कारणले कमरेड प्रचण्डको उत्तरदायित्व के रहन्छ भने उहाँले सकारात्मक ढङ्गले नेतृत्व हस्तान्तरणको मोडालिटी, विधि र त्यो प्रक्रिया कसरी बनाएर वैचारिक अभिभावकत्व र वैचारिक अथोरिटी लिने भन्ने कुराको बहस चाहिँ यदि हामीले गरेनौँ भने प्रचण्डसँगै यो पार्टी अवसानतिर जान सक्छ। नेतृत्वको
अलिकति चाहिँ नि एउटा मनोगत विश्लेषण अथवा उसको इच्छा उसको चाहना अनुसारको जिम्मेवारी हुँदाखेरि कार्यान्वयन हुन नसक्ने सङ्गठनात्मक गति आउन नसक्ने खालको बनेको छ। केन्द्रीय समिति बैठकमा पार्टी संगठन भद्दा बनाएको भन्दै आलोचना भएको छ। त्यति हुँदा पनि दाहालले यही बैठकबाट केन्द्रीय कमिटीको संख्या बढाएर 409 पुर्याएका छन्। अधिकांशको मत विपरीत दाहालले आफू खुसी निर्णय लिँदा भने सदस्यले खुलेर विरोध गर्न सकिरहेका छैनन्। अब अहिलेसम्म भद्दा कमिटी जस्तै अलि देखिया छ हैन, व्यवस्थित छैन हाम्रो कमिटी। विधान अधिवेशनबाट चाहिँ एकदमै निर्मम भएर पार्टी जान्छ र चुस्त दुरुस्तकै प्रक्रियामा जान्छ। अब आउँदो महाधिवेशनमा चाहिँ निर्वाचन गरिनुपर्दछ, लोकतान्त्रिक विधिलाई अवलम्बन गरिनुपर्दछ र त्यसो भएपछि स्वतः कमिटी पनि चुस्त बन्न जान्छ। विधान अनुसारै पार्टीलाई संस्थागत ढङ्गले नै चलाउने भन्ने नै अहिलेसम्मको निचोड रहेको हुनाले विश्वास छ यो त हाम्रो कि सकिने कि सच्चिने भन्ने खालकोमा नै जान्छ। त्यसो त माओवादी केन्द्रले 8औं महाधिवेशन गर्दा नै चाँडै विशेष महाधिवेशन गर्ने घोषणा गरिएको थियो। 8औं महाधिवेशनले केन्द्रीय सदस्य चयन गरे पनि पदाधिकारी खाली नै थियो। महाधिवेशनको केही दिनमा केन्द्रीय सदस्यहरूले अध्यक्षमा दाहाललाई चयन गरे पनि 13 महिना अघि बसेको केन्द्रीय समिति बैठकले दाहालको चाहना अनुसार नै पदाधिकारी चयन भए। अहिले केन्द्रीय समिति बैठकमा सदस्यहरूले लोकतान्त्रिक विधि मार्फत नेतृत्व चयन गर्न दबाब बढाएका छन्। हुन त आगामी मङ्सिरमा विधान अधिवेशन र चैत्रभित्र विशेष महाधिवेशन गर्ने निर्णय माओवादी केन्द्रले गरेको छ। तर नेतृत्व विरुद्ध चर्को कुरा गर्ने युवा नेता लोकतान्त्रिक विधिबाट नेता चयन गर्नुपर्ने पक्षमा देखिए पनि कसरी अघि बढ्ने भन्नेमा प्रष्ट छैनन्। आगामी विशेष महाधिवेशनमा पनि 3 दशकदेखि पार्टी नेतृत्वमा रहेर एकलौटी निर्णय गर्दै आएका दाहाललाई चुनौती दिन सक्ने आँट युवा नेताहरूले गर्छन् या दाहालले जे भन्यो त्यही मानेर अघि बढ्छन् भन्ने चाहिँ प्रष्ट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नेतृत्व पुस्तान्तरणमा दलहरूले किन अनिच्छा देखाउने गरेको होलान्? पाका पुस्ताका नेतृत्व युवाहरूबाट विस्थापित हुन्छ भन्ने डरले पुस्ता हस्तान्तरण गर्ने बित्तिकै अर्कोले कुर्सीमा समाउँछ। नेपालमा चाहिँ राम्रो योग्य चाहिँ नेताहरू नै देखे छैन। सधैँ आफू शक्तिमा रहन चाहन्छन्, आफ्नो शक्ति अरूलाई दिन चाहँदैन। सत्ता, शक्ति र परिवारवादकै मोहको कारण हात खुट्टा पनि चल्दैन, त्यो पनि त्यही पदमा बसौ, त्यही पदमा बसौ। नयाँ पुस्तालाई पनि दिने मौका दिनु पर्यो। नेतृत्वमा विश्वासको सङ्कट, राजनीतिलाई पेसाको रूपमा लिने हो। बुढा पाकाहरूलाई चाहिँ अब अलिकति पदको लालच बढी भयो। एकचोटि शक्तिमा पुगिसके पछाडि त्यसको एउटा रवाफ हुन्छ, त्यसबाट विमुख हुन चाहँदैन उनीहरू। नयाँ पुस्ताहरू पढे लेखेका छन् र उनीहरू क्षमतावान छन्, उनीहरू चाहिँ एकैपटकमा पदमा आउँदाखेरि अलिकति पुरानो पुस्ताहरूलाई त्यो असह्य हुन्छ। उनीहरूले पनि सोच्नु पर्यो अब यो बुढो मान्छेहरूले देश चलाउनु र युवाहरूले चलाउनु धेरै फरक पर्छ। जुन हाम्रो नेतृत्व हुनुहुन्छ उहाँहरूले दिन चाहिँ नचाहनु, युवाहरूलाई यो विश्वास नगर्नुको कारण उनीहरूलाई रिप्लेस गर्ने खालको उनीहरूसँग तल्लो पुस्तासँग नेतृत्व क्षमता नभएर राजनीतिक दलहरूले युवा पुस्तालाई विश्वास गर्न नसकेको। आडेघाट नपुगुन्जेलसम्म चाहिँ यो खाइपाएको सुविधा मेरै रहोस्, मैले नै खाइराखौँ, मैले नै पाइराखौँ, मैले नै भोगिराखौँ भन्ने प्रवृत्ति सोच उनीहरूको छ। नयाँ पुस्ता पनि अलिकति आफू पनि जागरुक हुन पर्यो, आफूले पनि इच्छा चासो देखाउन पर्यो। नेतृत्व गर्न सक्ने चाहिँ सेकेन्ड पुस्ता नेक्स्ट जेनेरेसन चाहिँ तयार नहुनु नै हो। युवाहरूले चाहिँ देश सञ्चालनमा उहाँहरू अनुभव नभएको पनि उहाँहरूको महसुस हुनसक्छ। शक्ति सञ्चय गरेर आफू सधैँभरि सत्तामा र शक्तिमा रहिराख्नको लागि हो। शासन सत्ता चाहिँ एउटा शक्तिमा चाहिँ यथावत राख्ने कारणले गर्दाखेरि युवा पुस्ताहरूले अवसर पाएका छन्। संसदको ठूलो दल नेपाली काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक मात्र दाबी गर्दैन, अरू दललाई पनि आफ्नै बाटोमा हिँडाउने सङ्कल्प गर्छ। सुशासनको कुरा गर्न पनि काङ्ग्रेसका नेता अग्रपङ्क्तिमा देखिन खोज्छन्। तर पछिल्लो समयमा देशमा सार्वजनिक भइरहेका भ्रष्टाचार र अनियमितताका विषयमा भने काङ्ग्रेसले मौनता साधेको छ। क्विन्टल सुन तस्करी, ललिता निवास जग्गा हिनामिना, नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणमा काङ्ग्रेसले संस्थागत धारणा सार्वजनिक नगरी मौन बस्नुलाई अनौठो मानिएको छ।
साउन 2 देखि 10 गतेसम्म बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा, केन्द्रीय सदस्य सरिता पर्साई लगायत केही सदस्यले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण, क्विन्टेल सुन तस्करी काण्ड जस्ता विषयमा कुरा उठाए पनि काङ्ग्रेसले आधिकारिक धारणा सार्वजनिक गरेन। जबकि भुटानी शरणार्थी प्रकरणमा आफ्नै नेता बालकृष्ण खाँड पक्राउ परेका छन्। खाँडका विषयमा पनि पार्टी मौन छ। यदि कुनै घटनाका बारेमा पार्टीले नै धारणा बनाएर निर्णय गरिदिने हो भने त यो सबै कुराको त आवश्यकता छैन। न संविधान चाहियो, न कानुन चाहियो, न अदालत चाहियो, न पुलिस चाहियो, न प्रशासन चाहियो, न सरकार चाहियो। यी राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय चासोका विषय हुन्, तर यी विषय काङ्ग्रेसको केन्द्रीय समितिमा प्राथमिकतामै परेनन्। सभापति शेरबहादुर देउवाले पनि यी विषयमा जवाब दिन आवश्यक ठानेनन्। सत्ता गुम्ला कि भन्ने चिन्ता लागेर यी सब कामहरू ढिलासुस्ती भएको, यी सब कामहरूमा उदासीनता देखिएको हो भने त्यो मूर्खतापूर्ण कुरा हो। त्यो होइन, त्यो हास्यास्पद कुरा पनि हो। सत्ता चाहिँ एउटा माध्यम हो, जनताको काम गर्ने, देश सेवा गर्ने माध्यम हो। तर जनताले विश्वास गरेर, आशा गरेर, भरोसा गरेर नेपाली काङ्ग्रेस पार्टीलाई ठुलो दल चाहिँ को रूपबाट संसदमा पुर्याएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको क्विन्टल सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै विपक्षी एमाले संसद अवरुद्ध गरिरहेको छ। तर काङ्ग्रेस चुप छ। उसले न त यो विषयको अनुसन्धानको बाटो देखाएको छ, न समिति आवश्यक छैन भन्न सकेको छ। पार्टीले आधिकारिक धारणा सार्वजनिक नगर्दा नेताहरूले फरक फरक अभिव्यक्ति दिँदै आएका छन्। भ्रष्टाचार र नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका अरू पनि नेता पर्ने भय काङ्ग्रेसलाई छ। अहिले पनि त हेरौँ त सुनकाण्डमा कहाँ पुगेर रोकियो, ललिता निवास कहाँ पुगेर चाहिँ इन्भेस्टिगेसन रोकिया छ, नक्कली भुटानी शरणार्थी कहाँ पुगेर इन्भेस्टिगेसन रोकिया छ। यो कुरा जनताले बुझ्नु पर्दैन। अनि उहाँहरूले ठुलो कुरा बोल्दिने, हाउसमा बोल्दिने, सबैले पत्याइदिने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत नगरेको नागरिकता विधेयक प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण हुनु केही घण्टा अघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्दा पनि काङ्ग्रेस मौन बस्यो। यस्तै सर्वोच्च अदालतले दोषी ठहर गरी कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई राष्ट्रपतिबाट आम माफी भएको विषयमा पनि काङ्ग्रेसले छलफल समेत गरेन। काङ्ग्रेसले आफ्नो भूमिका र आफ्नो इतिहासलाई बिर्सेको जस्तो छ। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। लोकतान्त्रिक चाहिँ पृष्ठभूमि मात्रै होइन कि लामो इतिहास भएको पार्टी हो। त्यसले अहिले जनतालाई पिरोली राखेको विषयमा, चिन्ताका विषयमा बोल्नै पर्छ। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारको सबैभन्दा ठुलो घटक काङ्ग्रेस हो। सरकारले गरेको कामको जस अबजसको भागीदार काङ्ग्रेस पनि हो। तर मुलुकको लोकतन्त्र र शासन शैलीमाथि नै सार्वजनिक रूपमा गम्भीर बहसमा आएका र आम जनताले नजिकबाट निहालिरहेका यस्ता महत्त्वपूर्ण घटनाले काङ्ग्रेसलाई छुँदै नछुनुले चाहिँ प्रश्न गर्ने ठाउँ देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। समयमै उद्धार नहुँदा रुकुम पूर्वमा सुत्केरी र नवजात शिशुको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि सुत्केरी बेथाले च्यापेकी सिस्ने गाउँपालिका 1 भट्टेचौरकी 25 वर्षीय सपना बुढा र उनको नवजात शिशुको शनिबार कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। बेथा लागेपछि सुत्केरी गराउन उनलाई स्थानीय स्वास्थ्य संस्थामा लगिएको थियो। त्यहाँ सुत्केरी गराउन नसकेपछि उनलाई शुक्रबार नै हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाउने तयारी गरिएको थियो। तर उनलाई लिन शनिबार बिहान 9 बजे मात्रै नेपाली सेनाको हेलिकप्टर सिस्ने पुग्यो। बिहान 10:15 बजे सुर्खेत अस्पताल पुर्याइयो। बच्चा उल्टो बसेको र उच्च रक्तस्राव भएका कारण आमा र शिशु दुवैलाई बचाउन नसकिएको चिकित्सकले बताएका छन्। प्रमुख जिल्ला अधिकारी माधव शर्माले प्रतिकूल मौसमका कारण समयमै हेलिकप्टर पठाउन नसकिएको बताए। आर्थिक र सामाजिक रूपले पछि परेको पूर्वी रुकुममा सुविधा सम्पन्न स्वास्थ्य संस्था छैन। यो सँगै सुरक्षित सुत्केरी सम्बन्धी चेतना अभावमा आमा र नवजात शिशुको अकालमा ज्यान जाने घटना दोहोरिने गरेको छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले गौर हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही गर्ने आश्वासन दिएका छन्।
गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका प्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्री दाहालले सरकार पीडितलाई न्याय दिलाउन प्रतिबद्ध रहेको बताएका हुन्। रौथटको गौरमा 17 वर्ष अगाडि भएको झडपमा परि मारिनेका परिवार तथा आफन्तले दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै साउन 1 गतेदेखि रौथटमा धरना तथा प्रदर्शन गर्दै आइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आन्दोलनका कार्यक्रम फिर्ता लिएर संवादमा आउन पत्राचार गरेपछि पीडितहरूले आज प्रधानमन्त्रीसँग संवाद गरेका हुन्। साउन 18 गते सरकारले समितिलाई वार्तामा आउन पत्राचार गरेको थियो। प्रधानमन्त्री दाहालले गृह सचिव दिनेश भट्टराईको नेतृत्वमा वार्ता टोली बनाउने र समस्या समाधानका लागि पहल गर्ने आश्वासन पीडितलाई दिएका छन्। गौर हत्याकाण्डको 17 वर्ष भइसक्यो, इन्साफ मिलेन। अब कारबाही गर्नु पर्यो, दोषीलाई हत्यारालाई शहीद घोषणा गर्नु पर्यो। अब यति दिन भइसक्यो, हजुरको पार्टीमा मेरो श्रीमान शहीद हुनुभयो, हजुरले सुनवाई गर्नु भएन। प्रधानमन्त्रीले भन्नुभयो कि म शहीद घोषणा गरिदिन्छु, फाइल पनि खोलेर मुद्दा पनि अगाडि बढाइहाल्छु। 2063 साल चैत 7 गते रौथटको गौरमा तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरमका कार्यकर्ता बीच झडप हुँदा 28 जनाको मृत्यु भएको थियो। घटना भएको 17 वर्ष बितिसक्दा पनि दोषीलाई कारबाहीको दायरामा ल्याइएको छैन। अब अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण हुने भएको छ। सरकारले भोलिदेखि औपचारिक रूपमा अनलाइन मार्फत चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्ने भएको हो। अनलाइनबाटै आवेदन दिने र प्रमाणीकरण हुने भएपछि अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपालीले काठमाडौँको त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभाग जानुपर्ने बाध्यता हट्ने दाबी गरिएको छ। अनलाइनबाटै राजस्व भुक्तानी गर्न सकिने विभागले जनाएको छ। चारित्रिक प्रमाणपत्रका लागि सेवाग्राही आफै आउनुपर्दा भिडभाड हुने गरेको छ। अनलाइन मार्फत सेवा प्रवाह भएपछि सेवाग्राही र विभाग दुवैलाई सहज हुने बताइएको छ। भोलि परराष्ट्र मन्त्री एनपी साउदले अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण सेवाको उद्घाटन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली भूमिमा चीन, भारत र अमेरिकाको बढ्दो प्रभाव र सक्रियताको सेरोफेरोमा रहेर लेखिएको पुस्तक भू राजनीतिको भार सार्वजनिक भएको छ। पत्रकार बाबुराम विश्वकर्माले लेखेको भू राजनीतिको भार नामक पुस्तक आज काठमाडौँमा सार्वजनिक गरिएको हो। इन्डिगो इन्कले बजारमा ल्याएको पुस्तकभित्र चीनको बीआरआई तथा अमेरिकाको एमसीसी लगायतका परियोजनामा शक्ति राष्ट्रहरूले देखाएको चासो, दलहरूको भूमिका र भारतीय जनता पार्टी तथा चिनिया कम्युनिस्ट पार्टीको नेपाल सम्बन्धबारे उल्लेख गरिएको छ। पुस्तकमा लेखकले राजतन्त्रमा भन्दा गणतन्त्रमा अस्वाभाविक र अत्यधिक मात्रामा शक्ति राष्ट्रको चासो, दबाव र सक्रियता रहेको र तानातान रहेको उल्लेख गरे। पुस्तकमा नदेखिएका र नसुनिएका कतिपय घटना समावेश गरिएको लेखकको भनाइ छ। जब म एउटा मेन स्ट्रिम जर्नलिजममा नभएपछि केही विषयहरूमा म वाच गरिराखिरहेका थिएँ, अध्ययन गरिराखेका थिएँ, त्यसलाई एकीकृत ढङ्गले भन्नुपर्छ। यो कुरा त मैले पनि पढ्न पाइनँ, यो कुरा त थाहा पाइनँ भनेपछि यो किताब मैले लेखिसकेको छु। लेखक विश्वकर्माको यो दोस्रो कृति हो। उनले यसअघि 2063 सालमा दलित र द्वन्द्व पुस्तक पनि ल्याएका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नेपालका प्रमुख राजनीतिक घटनाक्रमलाई समेटेर लेखेका कृति राजनीतिक दस्तावेज सरह रहेको बताएकी छन्। पूर्व मन्त्री ढुण्डिराज शास्त्रीको आत्मवृत्तान्त मेरो जीवन र अनुभूतिको विमोचन समारोहमा पूर्व प्रधान न्यायाधीश कार्कीले यस्ता कृतिले विगतमा भएका घटनाका बारेमा जानकारी दिने उल्लेख गरिन्। नेपाली र संस्कृत साहित्यका स्रष्टा महापण्डित श्री ददिराम मरासिनीको 141औं जन्म जयन्तीको अवसर पारेर ढुण्डिराज शास्त्रीको आत्मवृत्तान्त विमोचन गरिएको हो। सम्पदा अवलोकन अन्तर्गत आज हामी तपाईलाई ललितपुरको बिसङ्खु नारायण मन्दिरको दर्शन गराउँदैछौँ। काठमाडौँ उपत्यकाका 4 प्रसिद्ध नारायण मध्येका एक हुन् बिसङ्खु नारायण। गोदावरी नगरपालिकामा रहेको यो मन्दिर धार्मिक र पर्यटकीय दुवै गन्तव्य बन्न सक्छ। गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित बिसङ्खु नारायण मन्दिर ललितपुरको लगनखेलबाट 10 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। गोदामचौरबाट हरियाली दृश्य हेर्दै पुगिन्छ बिसङ्खु नारायण मन्दिर।
केही उचाइमा रहेको मन्दिर पुग्न सिँढीको खुड्किलो चढ्नुपर्छ। साँगुरो सिँढी चढेपछि पुगिन्छ मन्दिर। काठमाडौँ उपत्यकाका 4 नारायण मध्ये विशङ्खु नारायणलाई माइला नारायण मानिन्छ। गुफामा शङ्ख आकारमा विराजमान भएकाले यहाँका नारायणलाई विशङ्खु नारायण भनिएको हो। त्यसो त हरिबुधनी एकादशीमा विशेष मेला लाग्ने यहाँ अहिले पुरुषोत्तम मास चलिरहेकाले भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। प्राकृतिक गुफा नै मन्दिरको रूपमा रहेको छ। यहाँ नाग तथा अन्य देवी देवताका पनि आकृति छन्। हाम्रो सृष्टिको उसमा चाहिँ के छ त भन्दाखेरि जब विष्णु भगवानलाई मान्दाखेरि भगवान विष्णुले चाहिँ सबैको रक्षा गर्नुहुन्छ। पालनहार भएको कारणले सबैले आफ्नो रक्षार्थको लागि चाहिँ भगवान विष्णुको आराधना गर्दै यो विशङ्खु नारायण बाबु चाहिँ आउनुहुन्छ। यहाँका नारायण उत्पत्तिका बारेमा किम्वदन्ती यस्तो छ। पौराणिक कालमा विकासुर नाम गरेको दानवले भगवान शिवको तपस्या गरेर भगवानलाई प्रसन्न बनाए। त्यसपछि उनले भगवान शिवसँग आफूले जे छोयो त्यही भस्म हुने वरदान मागे। वरदान लिएर भगवान शिवलाई नै भस्म गर्ने नियत राखेपछि भगवान शिव विकासुरबाट भाग्न थाल्नुभयो। भगवान शिवलाई आपत परेको थाहा पाएपछि सहयोग गर्न भगवान विष्णु अन्य देवी देवता सहितको दल बल लिएर यही स्थानमा आएको विश्वास गरिन्छ। भगवान शिवलाई लखेटी रहेको दानव विकासुरलाई मोहिनी रूप धारण गरेर भगवान विष्णुले अल्झाउनु भयो। मोहिनी रूप धारण गर्नुभएका विष्णुले विकासुरलाई नृत्यमा फुलाई उनीलाई भस्म गरेको किम्वदन्ती छ। यही डाँडामा विकासुर भस्म भएको विश्वास छ। मोहिनी रूप लिएर आएका भगवान विष्णु यही गुफामा शङ्ख आकारमा बसेको र उनी सँगै आएका अन्य देवी देवता पनि यही विभिन्न शिला बनेर रहेको किम्वदन्ती छ। नाच्दै जाने क्रममा छमछम नाच्दै जाने उहाँले आफ्नो शिरमा हात राख्नु भएको थियो। उसले पनि आफ्नो शिरमा हात राख्यो। भस्म हो, यो डाँडोलाई भस्मासुर डाँडो भनिन्छ। त्यही भएर यसको यहाँ मुनिबाट कुनै पानीका मुहानहरू केही पनि छैन। पुरुषोत्तम महिनामा नारायणको दर्शन गर्ने परम्परा छ। त्यसैले मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति देखिन्छ। हातखुट्टा सधैँछ भगवानको चरण कमलमा आउँदाखेरि देह शान्ति, आत्मा शान्ति, सबैको शान्ति होस्, सबैको आनन्दी होस्। मन्दिर दर्शन गरेपछि गुफा हुँदै बाहिर निस्कन मिल्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, ललितपुर। अब शनिबारको स्वास्थ्य सल्लाह। अहिले विश्व स्तनपान सप्ताह चलिरहेको छ। स्तनपान गर्ने आमाहरूको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 5 वर्षमा 10%ले घटेको छ। सन् 2016मा 66%ले पूर्ण स्तनपान गराउँथे भने अहिले 55%मा झरेको छ। आमाको दूध बालबालिकालाई किन आवश्यक छ? यसै विषयमा परोपकार प्रसुति गृहकी प्रमुख बालरोग विशेषज्ञ डाक्टर कल्पना उपाध्याय सुवेदीसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। बच्चा जन्मेपछि जन्मिने बित्तिकै आमाको दुध खुवाउने, सकेसम्म आधा घण्टा नभए पनि 1 घण्टाभित्र आमाको दुध खुवाउन सुरु गर्ने र यो दिनमा 8 देखि 12 पटकसम्म अथवा 2 घण्टादेखि 3 घण्टाको अन्तरालमा चाहिँ आमाको दुध खुवाउने। यसरी आमाको दुध मात्रै खुवाउने प्रक्रिया चाहिँ 6 महिनासम्म कन्टिन्यू गर्ने र 6 महिनापछि हामीले ठोस आहार सुरु गर्छौँ बालबालिकालाई। त्यसपछि पनि 2 वर्ष अथवा त्योभन्दा बढी चाहिँ स्तनपानलाई निरन्तरता दिनुपर्छ। स्तनपान चाहिँ किन महत्त्वपूर्ण छ? स्तनपान चाहिँ गराउनु किन आवश्यक छ? आमाको दुध भनेको बच्चाको लागि पूर्ण आहार हो। यसको मतलब बच्चालाई चाहिने उसको वृद्धि विकासको लागि जति पनि पौष्टिक तत्त्वहरू चाहिन्छ त्यो सबै आमाको दुधमा हुन्छ। जस्तै भनौँ हामीले प्रोटिन भन्छौँ, फ्याट भन्छौँ, कार्बोहाइड्रेट भन्छौँ, त्योभन्दा बाहेक भिटामिन, आइरन यो सबै हुन्छ। जसलाई हामीले चाहिँ पहिलो खोप हो भनेर भन्छौँ नि, आमाको बिगौती दुध जुन अगाडिको 2-3 दिनभित्र आउने दुधलाई हामीले बिगौती दुध भन्छौँ। त्यो दुध खुवाउँदा र बच्चालाई रोगसँग लड्ने शक्तिहरू पनि आउँछ। त्यो बाहेक अब उसको शारीरिक विकास त हुन्छ नै, आमाको दुधमा हुने फ्याटमा बच्चाको मानसिक विकासको लागि चाहिने तत्त्वहरू पनि हुन्छ। त्यसैले गर्दा यदि कुनै बच्चाले आमाको दुध मात्रै खाएको छ भने र अर्को बच्चा चाहिँ बट्टाको दुध अथवा अरू दुध खाएको छ भने त्यो दुईजनाको अलि पछि गएर हामीले चाहिँ उसको
मानसिक वृद्धि विकासको कम्पेयर गर्दाखेरि आमाको दुध खाने बच्चा चाहिँ बढी तृष्ण देखिन्छ। स्तनपान गराउँदाखेरि चाहिँ शिशु र बालबालिकाहरूलाई मात्र फाइदा पुग्छ भनेर एउटा आम बुझाइ पनि छ। यसले उनीहरूलाई मात्र फाइदा गर्ने हो कि स्तनपान गराउने आमालाई पनि फाइदा पुग्छ डाक्टर? यो त स्तनपान गराउने आमालाई पनि धेरै नै फाइदा छ, बालबालिकालाई त छ नै। जस्तो आमाले सुत्केरी पश्चात नै 1 घन्टाभित्र स्तनपान सुरु गर्नुभएको छ भने सुत्केरी पश्चात हुने जुन रक्तस्राव हुन्छ त्यो कम हुन्छ आमाको, होइन? त्यस्तै जुन पाठेघर छ त्यो पाठेघर त बच्चा पेटमा हुँदाखेरि फैलिएको हुन्छ, होइन? ठुलो भएको तन्किएको हुन्छ। त्यसलाई पहिलाको अवस्थामा ल्याउनलाई पनि आमाको दुध खुवाउँदाखेरि फाइदा हुन्छ। त्यसले गर्दाखेरि जस्तो आमाको जिउमा हर्मोन अक्सिटोसिन हर्मोनहरू बन्छ, त्यसले चाहिँ नै पाठेघरलाई पहिलोको अवस्थामा ल्याउनलाई सहयोग गर्छ। त्यो सँगसँगै आमाको स्तनको क्यान्सर कम देखिन्छ आमाले आफ्नो बच्चालाई दुध खुवाउने गर्नुहुन्छ भने। त्यस्तै पाठेघरको डिम्बाशयको ओभेरियन क्यान्सरहरू पनि कम हुन्छ। नेपालको पछिल्लो तथ्याङ्क हेर्ने हो भने चाहिँ स्तनपान गराउने आमाहरूको सङ्ख्या चाहिँ घटिरहेको छ। यो चाहिँ किन घटेको होला? पूर्ण स्तनपान नगराउन सक्नुको धेरै कारणहरू छ, होइन? एउटा त आमाहरूमा त्यो स्तनपानले हुने फाइदाहरू, शिशुलाई हुने फाइदा, आफूलाई हुने फाइदाको पूर्ण ज्ञान नभएर पनि हुनसक्छ। अर्को कुरा, अब आजकल धेरै कामकाजी महिलाहरू आफ्नो सौन्दर्य कन्सियस पनि हुनुहुन्छ र त्यो उहाँले यो नबुझेको हुनसक्छ कि दुध खुवाउँदाखेरि सौन्दर्य घट्ने होइन कि अझ बढ्छ भन्ने कुरा नबुझेर यसले गर्दाखेरि त सौन्दर्यमा केही ह्रास आउँछ कि भन्ने हिसाबले पनि कम भएको हुनसक्छ। अर्थ र विकास गोलभेडामा 1.5 महिनाको अवधिमै प्रति किलो 1400% मूल्य वृद्धि भएको छ। गत असार 3 मा भाउ नपाएको भन्दै किसानले कालीमाटीमा 30,000 किलो गोलभेडा फ्याक्दा प्रति किलो जम्मा 8 रुपैयाँ थियो। तर अहिले गोलभेडा प्रति किलो 150 देखि 200 रुपैयाँसम्म पुगेको छ। यसले उपभोक्ता मारमा परेका छन्। अस्तिको हप्ता चाहिँ 100 रुपैयाँमा लिएको थिएँ, आज त 150 लियो कि गोलभेडा। अब के गर्ने, नखाइ हुँदैन है, महँगो भए पनि चाहिने चिज। तरकारीहरू किन्यो, गोलभेडा चाहिँ किन्न सकेन, भाउ धेरै नै महँगो भयो। अब पहिला सस्तो हुँदाखेरि चाहिँ यहाँ दुनियाँ उ गरेर चाहिँ फालेको देखियो, होइन? गाडीका गाडी के भन्छ टमाटर गोलभेडा फालेको देखियो। अब अहिले चाहिँ के कारणले हो असाध्यै महँगो भयो। 700 रुपियाँ ढक भन्छ भनेपछि किलोको तपाईँको त्यस्तै हजुर 150 जति किलोको यही पर्न आछ। यता व्यापारी भने गोलभेडा भारतमा निकासी हुन थालेपछि नेपालमा मूल्य बढेको बताउँछन्। भारतमा अहिले गोलभेडाको मूल्य प्रति किलो 300 रुपैयाँ रहेको छ। टमाटर महँगो, अब यस्तो यो जम्मै यो काठमाडौँ भ्यालीको टडेलाको मात्रै टमाटर आइरहेछ। त्यसकारण अब यो टमाटर इन्डियामा महँगो भयो भनेर उता गइरहेछ यो टमाटर। जस्तो हामीलाई बढी जस्तो नै इन्डिया गयो, त्यही भएर अनि महँगो भइरहेछ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजका लागि नेपाली ठुलो गोलभेडाको मूल्य प्रति किलो 170 तथा टनेलको सानो गोलभेडाको प्रति किलो 115 रुपैयाँ तोकेको छ। तर व्यवसायीले मनलाग्ने मूल्य तोक्दा पनि नियमन हुन भनिसकेको छैन। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत अन्तर्राष्ट्रिय नाकामा रहेका प्लान्ट र पशु क्वारेन्टिन तथा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयलाई गाभ्ने घोषणा गर्यो। तर कार्यान्वयन नभएकाले पुरानै संरचनामा कार्यालयहरू सञ्चालन भइरहेका छन्। बजेट विनियोजन नभएको ती कार्यालयबाट अहिले आयात निर्यात भएका वस्तुको गुणस्तर मापन, विषादी जाँच र स्वच्छता प्रमाणपत्र जारी गर्न समस्या छ। रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका नाकाबाट आउने पशु र पशुजन्य उत्पादनको गुणस्तर जाँचका लागि पशु क्वारेन्टाइन कार्यालय छन्। 18 जना कर्मचारी रहेका ती कार्यालयमा 3 जना करारका कर्मचारी हुन्। बजेट विनियोजन नभएकाले करारका कर्मचारीको जागिर अन्यलमा छ। ल्याबमा विभिन्न केमिकल अभावले आँखाले हेरेको भरमा क्वारेन्टाइन जाँच भइरहेको छ। अनुगमन र क्वारेन्टाइन जाँच प्रभावित हुँदा भारतबाट कुखुरा र माछाको तस्करी बढेको छ। डे टु डे वर्क हुन्छ, जस्तै आयात निर्यातको कामहरू भयो, त्यसै चोरी पैठारीका कामहरू, नियन्त्रणको कामहरू भइरहेको हुन्छ। त्यो कामहरू गर्न हामीले निकै नै अप्ठ्यारो भइरहेको छ, किनभने अहिले रिसोर्स नहुँदाखेरि। यता बेलैयामा रहेको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय भाडामा बसेको छ। कार्यालयको भाडासहित बिजुली पानी, 2 जना करारका कर्मचारीको खर्च मासिक 1 लाख रुपियाँ लाग्छ। बजेट नभएकाले केमिकल किन्न नसक्दा कार्यालयले अहिले गुणस्तर मापनका लागि केन्द्रमा पठाउने गरेको छ।
पेपर पनि छैन हामीसँग हैन, इङ्क पनि छैन हैन, हामीले छपाई गर्नुपर्ने हुन्छ, रासोको रसिद काट्नुपर्ने हुन्छ हैन, केमिकलको कुराहरू आउँछ। यी कुराहरू नभएकोले गर्दाखेरि चाहिँ पुरानो जे छ हाम्रो अनि आलिया भएर आएको केमिकलहरू जे छ त्यसबाट हुने विश्लेषणहरू चाहिँ हामीले गरिरहेछौँ। त्यो बाहेकको नमुनाहरू जुन हामीलाई प्राप्त भइरहेछ त्यो हामी चाहिँ विभाग पठाइदिने गरेका छौँ अहिलेसम्मलाई। प्लान्ट क्वारेन्टाइनबाट बिउ बिरुवा र बिरुवाजन्य उत्पादनको स्वच्छताको प्रमाणपत्र जारी तथा जाँच पास हुन्छ। रूपन्देहीमा रहेको प्लान्ट क्वारेन्टाइनबाट दैनिक 50वटासम्म जाँच पास हुँदै आएको छ। यो कार्यालयको सेवा प्रवाह पनि बजेट अभावले प्रभावित हुन थालेको छ। दायित्व सिर्जना हुने कार्यबाहेकका नियमित काम गर्न केन्द्रबाट मौखिक निर्देशन आएकाले अभावका बीच काम भइरहेको छ। नियमित काम त हामीले गरेकै छौँ, तर पनि दायित्व त सिर्जना हुँदै जान्छ। त्यसलाई चाहिँ अब पछि जे व्यवस्था हुन्छ त्यो हिसाबले निरूपण होला। 3वटै कार्यालयलाई गाभेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत रहने भनिए पनि अहिलेसम्म त्यसको कार्यान्वयन भएको छैन। बजेट विनियोजन नभए सेवा प्रवाह बन्द हुने अवस्थामा पुगेको छ। यही मौका छोपेर नाकाबाट गुणस्तरहीन र खान अयोग्य खाद्य, कृषि तथा पशुजन्य उत्पादनको पैठारी हुने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बिलैया नाका, रूपन्देही। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करी प्रकरणमा अनुसन्धानको जिम्मेवारी प्रहरीलाई किन दिएको होला? ए, अनुसन्धान प्रभावकारी बनाउन, बी, सङ्गठित अपराध देखिएकाले, र सी, आफ्नालाई जोगाउने नियत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अनुसन्धान प्रभावकारी बनाउनमा 26%, बी, सङ्गठित अपराध देखिएकालेमा 24% र सी, आफ्नालाई जोगाउने नियतमा 50% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, नेपालमा आयात हुने सामग्रीको गुणस्तर जाँचमा सरकार किन उदासीन भएको होला? ए, नीतिगत अस्पष्टता, बी, बजेट अभाव, र सी, सरकारको गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ PTI पार्टीका प्रमुख इमरान खान पक्राउ परेका छन्। खानलाई आज लाहोरको जमान पार्क स्थित निवासबाट पक्राउ गरिएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। खानलाई इस्लामाबाद लगिएको PTIले जनाएको छ। इस्लामाबाद जिल्ला अदालतले खानलाई सन् 2018 देखि 2022सम्म प्रधानमन्त्री छँदा प्राप्त गरेका उपहारमा भ्रष्टाचार गरेको मुद्दामा 3 वर्ष जेल सजाय र 1 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। यो सजायसँगै खान 5 वर्षसम्म चुनाव लड्न अयोग्य हुने पाकिस्तान चुनाव आयोगका वकिल अमजद परवेजले जनाएका छन्। मुद्दाको सुनवाईका क्रममा इमरान खान र उनका वकिल इजलासमा अनुपस्थित थिए। PTIले भने अदालतले पक्षपातपूर्ण फैसला गरेको भन्दै आपत्ति जनाएको छ। PTIले फैसला विरुद्ध पुनरावेदन रिट समेत दायर गरेको छ। युक्रेनमा रुसी आक्रमण अन्त्य गर्ने बारे छलफल गर्न साउदी अरबको जेद्दामा शान्ति शिखर सम्मेलन सुरु भएको छ। 2 दिने सम्मेलनमा अमेरिका, चीन, भारत, ब्राजिल, दक्षिण अफ्रिका, युरोपेली सङ्घ र टर्की लगायतका 40 मुलुकका शीर्ष नेता एवं राष्ट्रिय सुरक्षा सल्लाहकारहरू सहभागी छन्। तर युद्धरत अर्को पक्ष रुस भने सहभागी छैन। वार्तामा शान्ति स्थापना सम्बन्धी प्रमुख सिद्धान्तहरूमा मिलन बिन्दु खोजिने अपेक्षा युक्रेन र पश्चिमा देशहरूले राखेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शरद ऋतुमा अन्तर्राष्ट्रिय शान्ति बैठक आयोजना गर्न यो बैठकले मार्ग तय गर्ने धारणा राखेका छन्। भारतको जम्मू कश्मीरमा संविधानको धारा 370 र अनुच्छेद 35A समाप्त गरिएको आज 4 वर्ष पूरा भएको छ। सन् 2019 को 5 अगस्तका दिन केन्द्र सरकारले जम्मू कश्मीरलाई विशेष राज्यको मान्यता दिएको संविधानको उक्त धारा समाप्त गरिएको घोषणा गरेको थियो। संविधानको धारा 370 खारेज गरेसँगै जम्मू कश्मीरलाई जम्मू कश्मीर र लद्दाख 2 केन्द्र शासित प्रदेशमा विभाजन गरिएको छ। जम्मू कश्मीरमा धारा 370 समाप्त गरिएको 4औं वर्षगाँठका अवसरमा केन्द्र सरकारले कश्मीरमा शीर्ष नेताहरूलाई नजरबन्दमा राखेको छ। आज पूर्व मुख्यमन्त्री मेहबुब मुफ्ती नेतृत्वको पिपुल्स डेमोक्रेटिक पार्टी PDPले राजनीतिक कार्यक्रम गर्ने स्वीकृति मागेकोमा प्रशासनले अस्वीकार गरेको थियो। त्यससँगै आफू सहित PDPका अन्य वरिष्ठ नेताहरूलाई नजरबन्दमा राखिएको मुफ्तीले ट्विट मार्फत जनाएकी छन्। पार्टीका अन्य नेताहरूलाई पनि हिरासतमा लिएको छ। भारतीय विपक्षी नेताहरूले केन्द्र सरकारको उक्त निर्णय असंवैधानिक भएको दावी गर्दै आएका छन्।
खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको ब्याटिङ प्रशिक्षक देविका पाल्सीकर काठमाडौँ आइपुगेकी छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी टी20 विश्वकपको एसिया छनौटका लागि भारतीय देविकालाई नियुक्त गरेको हो। 44 वर्षीय देविका भारतीय पूर्व अन्तर्राष्ट्रिय क्रिकेटर हुन्। दायाँ हाते ब्याटर उनले भोलिदेखि प्रशिक्षणमा सहभागिता जनाउने छिन्। मुख्य प्रशिक्षक सामसङजङ थापाले टिमको अभ्यास भने आजै सुरु गरिसकेका छन्। क्यानले एक हप्ता अघि प्रारम्भिक टोली घोषणा गरेको थियो। भारतको राष्ट्रिय टिमबाट एक टेस्ट खेलेकी देविकाले 55 ओडिआई खेलेकी थिइन्। देविकाले घरेलु खेलकुद भने एयर इन्डिया र महाराष्ट्रबाट खेलिन्। उनी सन् 2014 देखि 2016 सम्म भारतीय राष्ट्रिय महिला टिमको सहायक प्रशिक्षक बनेकी थिइन्। 2018 मा उनी बङ्गलादेशको सहायक प्रशिक्षक नियुक्त भइन्। त्यसबाहेक उनले केही घरेलु टिमलाई पनि प्रशिक्षण गराएकी छन्। अब उनले नेपाली टिमलाई विश्वकप छनौटका लागि प्रशिक्षण गराउने छिन्। त्यसपछि उनीसँगको सम्झौता सकिने नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। विश्वकपको एसिया छनौटमा क्यानले 6 नयाँ खेलाडीसँगै 24 जनालाई प्रारम्भिक बन्द प्रशिक्षणमा बोलाएको छ। नेपाल एसिया छनौटको समूह ए मा रहेको छ, जसमा मलेसिया, बहराइन, भुटान, कतार र युएई छन्। समूह बी मा थाइल्यान्डसँगै हङकङ, चीन, कुवेत र म्यानमार छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका 6 खेलाडीले भारतमा प्रशिक्षण गर्ने भएका छन्। आइसिसी टी20 विश्वकप एसिया छनौटलाई लक्षित गरेर क्यानले खेलाडीलाई विशेष अभ्यासमा पठाएको हो। दिल्लीमा 1 महिनासम्म हुने प्रशिक्षणमा विकेट किपर तथा ब्याटर विनोद भण्डारी, तीव्र गतिका बलर कमल सिंह ऐरी, कमल खत्री, अलराउन्डर विवेक यादव, स्पिनर सागर ढकाल र ब्याटर लोकेश बम भारत जाने भएका हुन्। विनोद र विवेक चीनको होङजाउमा आगामी असोज 6बाट सुरु हुने एसियाली खेलकुदमा सहभागी हुने टिममा पनि छन्। यी खेलाडीले प्रदीप साहुको प्रशिक्षणमा अभ्यास गर्नेछन्। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि उनीहरूको अभ्यासलाई निहाल्ने क्यानले जानकारी दिएको छ। टी20 विश्वकप छनौट अक्टोबर 30 देखि नोभेम्बर 9 सम्म नेपालमा नै आयोजना हुँदैछ। राष्ट्रिय टिम भने अहिले एसिया कपको तयारीमा छ। एसिया कपमा नेपालले पाकिस्तान र भारतसँग प्रतिस्पर्धा गर्नेछ। एसियाली खेलकुदमा नेपालबाट सहभागी हुने खेलमध्ये करातेको इतिहास विशेष छ। एसियाडमा करातेले यसअघि नै नेपालका लागि 3 पदक जितिसकेको छ। त्यसैले हरेक पटक करातेलाई आफ्नो साख जोगाउनु पर्ने चुनौती हुन्छ। तर त्यसका लागि पर्याप्त एक्सपोजर भने छैन। खेलाडी पलायन करातेको अर्को समस्या हो। 19औं एसियाडमा करातेको नयाँ पुस्ताले नेपालको प्रतिनिधित्व गर्दैछ। चीनको होङजाउमा 2022 मै आयोजना हुनुपर्ने एसियाली खेलकुद कोभिड-19 को महामारीका कारण रोकियो र 1 वर्ष पछि धकेलियो। एरिका गुरुङका लागि भने यो अवसर बनेर आएको छ। 18 वर्ष नपुगेका कारण अघिल्लो छनौट गुमाएकी एरिका अहिले खेल्न योग्य बनेकी छन्। अब असोज 6 गते सुरु हुने एसियाली खेलकुदमा नेपाल च्याम्पियनको हैसियतले सहभागी हुँदैछिन्। मेरो चाहिँ त्यति बेला चाहिँ बर्थडे पनि थियो अनि बर्थडे गिफ्ट एकदमै ठुलो लगाइरहेको थियो। 19 भर्खर म पनि 19 नै भयो। 19 एसियन गेमको लागि सेलेक्ट हुँदाखेरि त्यो ड्रिम कम ट्रु नै हो। अहिले हार्डवर्क गरिरहेको छु। अब रिजल्ट चाहिँ आफूले त्यहाँ गएपछि मात्रै थाहा पाउँछ। राष्ट्रिय खेलकुद परिषदले पदकको उच्च सम्भावना भएको खेलको रूपमा राखेको करातेको अभ्यास हलमा प्रशिक्षणकै दौरान पानी चुहिन्छ। जेठ 15 र 16 गते देशव्यापी छनौटपछि अन्तिम बन्द प्रशिक्षणमा 8 खेलाडीलाई राखिएको छ। छनौट चरण पार गरेका विप्लवलाल श्रेष्ठ, मोहम्मद शेखु आलम, सन्तोष श्रेष्ठ, एरिका गुरुङ, निरूपा र सबिना श्रेष्ठले कुमुते विधामा एसियाड खेल्नेछन्। सन्तोष र सबिना सहोदर दाजुबहिनी हुन्। काताबाट एलिसा राजकोटी मगर र सोनी मानन्धर एसियाडका लागि अभ्यासरत छन्। पहिलाको खेलाडीमा एक्सपिरियन्सको कुरा गर्दा चाहिँ अलिक बढी, धेरै एक्सपिरियन्स, उनीहरूले एक्सपोजरहरू धेरै पाएको थिए, धेरै गेम खेलेका थिए। तर अब सबैजना त नभनौँ, कोही खेलाडीहरू रिटायर हुने अवस्थामा पनि थिए त्यो टिमबाट। सो अहिलेको टिम चाहिँ प्रायः जस्तो हामीलाई च्यालेन्ज त्यो पनि छ। एउटा नयाँ जेनेरेसन, नयाँ टिम, नयाँ फेसेसहरू बढी छ। सो त्यो पनि एउटा च्यालेन्ज हो, जहाँ चाहिँ एक्सपिरियन्सको अलिकति कमी हुन्छ कि भन्ने लागेको छ। तर अब जोसको हिसाबमा, जुन पर्फर्मेन्सको हिसाबमा चाहिँ अहिलेको खेलाडीहरूमा हामीले एक्सपेक्ट गर्ने ठाउँ छ। नेपालमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेका विप्लव बाहेक करातेको टिममा सबै नयाँ खेलाडी छन्। ऊर्जाले भरिपूर्ण रहे पनि उनीहरूमा अनुभवको कमी छ। एसियाली खेलकुद अघि नै एसियाका राम्रा टिम विरुद्ध खेल्न पाउने हो भने पदकको सम्भावना कायम राख्न सकिने
उनीहरूको अपेक्षा छ। ट्रेनिङ त बाहिर इन्टरनेसनल प्लेटफर्ममा गरे पनि यहाँ गरे पनि ट्रेनिङ हुने त एउटै हो। हाम्रो यहाँको जुन किसिमको कोचको इनिसिएसन छ र जुन किसिमको उहाँको हार्डवर्क छ त्यसले पनि हामीलाई पुगि नै रहेको छ। जस्ट अब हाम्रोलाई अहिले चाहिने भनेको इन्टरनेसनल एक्सपोजर नै हो। एसियाडमा सहभागी भएको पहिलो वर्ष 1994 मै नेपालले करातेमा कांस्य पदक जितेको थियो। कुमुतेमा नेपालले लगातार दोस्रो कांस्य 1998 मा जित्यो। फाइटमा त्यसपछि पदक नजिते पनि काताका खेलाडी बिमला तामाङले दक्षिण कोरियाको इन्चोनमा 2014 मा भएको एसियन गेम्समा नेपाललाई पदक दिलाइन्। त्यसपछि भने नेपालले करातेमा पदक जित्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।